एभ्रिवान वेलकम ब्याक टु माई च्यानल। आई सबैजना सन्चै आएर हुनुहुन्छ होला र म पनि एकदम सन्चै आएर छु। आज चाहिँ हेर्नुहोस् मिति 2082 सालको पावन अवसरमा डुल्न जाँदैछौँ तपाईँहरू पनि हामी ए केटो चट्टा हिरो भएर गएको छ क्या। आज केटाहरूले एक एकवटा चाहिँ त पुरा हुन्छ कि हुँदैन केटाहरूको कि गफै मात्र हो। यसो ऊ पर चाहिँ ऊ हाम्रो मधेसी पाहुना भन्नुपर्छ। पाहाडमा चाहिँ एकदम हामीले घुमाउनु पर्छ। यो चाहिँ हामी चाहिँ ऊ टुरिस्ट हो, हामी गाइड हो। उसलाई धेरै ठाउँ I am from USA. I am just coming tomorrow because I am very ओके ओके yes. यता चाहिँ पिपल डाँडा भन्छन्। अहिले सबै परिवर्तन आएको छ। I am going to काठमाडौँ। नो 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 किनकि हामी धेरै काठमाडौँ। सो यो चाहिँ पिपल डाँडा भनेर चिनिन्छ। सो फाइनल गाइड्सहरू यहाँ चाहिँ एकदम राम्रो परिवर्तन भइसकेको छ नि त। यहाँ हेर्नुहोस् आज चाहिँ यहाँ मेरो चाहिँ तलतिर गाडी चढ्न पुग्न आँटिसक्यौँ। साथीहरू पनि अगाडि बढ्दै हुनुहुन्छ। मुलाहरूलाई मैले तपाईँ ल्याइदिन्छु। सो हाम्रो साथीहरू तौली पो रोपिसकेको छ नि। तर त बानी हो कि बानी हो त्यो रोप्ने बानी हुन्छ कि हाम्रो पनि हुन्छ होला कि त्यतिखेर रोप्नुपर्छ भन्ने हुन्छ नि त होइन। यतातिर अलिक छिटै मकै छर्नु उनीहरू पनि यसो गाइड्सहरू लगभग के भन्छ त्यो बस आउने रोड चाहिँ पुग्न आँटेको छौँ। बस चाहिँ आएको छ कि छैन। गुड्ने प्लेन त भिरतिरबाट आउँछ कि अब उडेर आइजान्छ यो हनुमानबेडी भन्ने ठाउँतिर आइपुगेको छौँ। हामी चाहिँ माथिबाट बस चढेर जाने कुरो थियो नि त। सो हामीले चाहिँ बस पायौँ, बस पनि आएन छ। सो यता चाहिँ अब हामी चाहिँ उँभोबाट तिर्सी जाने रोड थियो। यताबाट यता चाहिँ हनुमानबेडी पर्छ। यतै हेर्नुहोस् न तौली सौली रोपेर एकदम राम्रो छ नि त। सो हाम्रो साथीहरू पनि अगाडि छन्। एकदम ढिलो भनेर एकदम भन्ने छन्। र सो हामी चाहिँ अब यहाँ खोलाको झोलुङ्गे पुल चढ्दैछौँ। सो फाइनल गाइड्सहरू तपाईँहरूलाई पनि म देखाउन सक्छु। र यता चाहिँ यो ठाउँ यो हनुमानबेडी चाहिँ एकदम राम्रो छ नि त। तल चाहिँ खोलाको बगर रहेछ। सो एकदम राम्रो ठाउँ छ। हाम्रो गाउँ त माथि हो नि। ए यता यस्तो रहेछ। हाम्रो साथीहरू चाहिँ तल केटा हो पर्खिन हौ। अब चाहिँ म तपाईँहरूलाई खोलाको झोलुङ्गे पुलले एकचोटि पहिरो माथि यसको शिरतिर चाहिँ थुनिएर एकचोटि यता धेरै क्षति पुऱ्याएको थियो नि त। सो धेरै घरहरू लग्यो, धेरै मान्छे गाईबस्तु एकदम धेरै बगाएको थियो। यो चाहिँ अहिले चाहिँ सुकेर सानो भएको छ। यहाँबाट लाइन लान्छ त्यो घर चाहिँ सानो भइरहेको छ। साथीहरू खोला आइपुग्न आँट्यो। बाटो एकदम बर्बाद रहेछ नि त। सम्म के त सबै त्योसम्म आज ठेस मात्रै लागिरहेको छ कि एकदम दाहिने खुट्टा पनि ठेस लाग्यो, देब्रे पनि लाग्यो। आज केही चाहिँ अशुभ हुन्छ जस्तो लागिरहेछ। तर खास नहोस्। झन्डै नै आइसकेको छु। अब तपाईँहरूलाई म हेर्नुहोस् यहाँ खोलाको झोलुङ्गे पुल देखाउँछु। एकदम डरलाग्दो छ कि। सो अब चाहिँ हामी यो खोला चाहिँ माथि थुनिएर एकचोटि चाहिँ यता अलिक माथि दोबाने भन्ने ठाउँ छ हो। यता चाहिँ एकदम धेरै क्षति पुऱ्याएको थियो। अलिक छेद्या खोलो छ नि त यहाँ।
धेरै लगानीहरू गरेको थियो, खेतहरू रोपेको थियो, सबै पुर्दै यस्तो हो क्या। सो गाइजहरू म चाहिँ अब केही समयपछि पुग्छु। म चाहिँ अब अलिकति खोला तरेको नि त अलिकति पाती साथी चढाउँदैछु। हो तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ। अब चाहिँ म उल्टर्दैछु नि त, ऊ पर लामो छ। मैले चाहिँ पाती चढाएको। सो म चाहिँ एकदम लाग्दैछु नि त, यी खोलो चाहिँ एकदम ठिक छ। हलिँदो रहेछ लचक लचक भएर त। यो दोवामा चाहिँ हामी पौडी खेल्ने कुरो छ, तपाईँहरूलाई पनि म देखाउँछु। अब हामी चाहिँ हपहपी भएको छ नि त, गर्मीले एकदम भोक पनि लागेको छ। पैदल यात्रा यो खोलाले चाहिँ लगभग 2081 चाहिँ धेरै क्षति पुऱ्याएको थियो। अहिले चाहिँ हेर्नु न यहाँ ढुङ्गा कस्तो के पौडी खेलौँ हो। हाम्रो निकै छ यता मनिष छ। पौडी खेलौँ न केटा, मिलन खेलौँ हामी चाहिँ। यहाँ खेलौँ कि खासै गहिरो छैन, हेर त मिलन। यहाँ हेर खेलौँ न, कस्तो मुला रहेछ न हौ। डढाएर चाहिँ के हुन्छ त अनि। उयो दोवामा चाहिँ हामी पौडी खेलौँ भनेको कोही केटाहरू नै मान्दैनन्। सो यो चाहिँ हाउ खोला बर्खामा चाहिँ एकदम ठुलो हुन्छ क्या, नराम्रो क्षति पुऱ्याएको छ। हल्ला न हल्ला, अझै मजाले हल्ला। मोबाइल त चिराउला है भाइ हो। सो हामी चाहिँ लगभग यो पार गरिसकेका छौँ। हाम्रो साथीहरू पनि छन्। हाम्रो साथीहरू चाहिँ अगाडि डरले कुदिसके। सो हामी चाहिँ बिस्तारै आउँदैछौँ। पैदल यात्रा गर्दै माथि माथि हिँड्दैछौँ के। सो पौडी खेल्नु भनेको कोही मानेन, एकदम गर्मी भएर चाहिँ एकदम भोक लागिरहेछ। अलिक माथि चाहिँ एउटा पसल छ, त्यहाँ पुगेर चाहिँ हामी चट्टोसँगले खाँदैछौँ। हाम्रो चाहिँ साथीहरूलाई एकदम खानाको फर्काइ थियो, एकदम खाना चाहिँ चट्ट आइपुगिसक्यो। हुन्छ त्यहाँ मासु बोटुको चाहिँ राखेको छ के भयो। हाम्रो साथीहरू चाहिँ हेर्नु न, खानालाई कति छ न धप्पै एक गएको छैन। सो अब हामी चाहिँ खाना आइसक्यो। यसले चाहिँ खाइ नै सकिसक्यो। त पनि खाइ नै सकिसक्यो। यसले चाहिँ खाना खाँदैछ एकदम यत्र घाँस। गाइजहरू हामी चाहिँ बानेश्वरको डाँडा चाहिँ टेक्न छौँ। बानेश्वरको डाँडा चाहिँ एकदम चकभक छ नि त। आज चाहिँ वैशाख 1 गते हो। वैशाख 1 गतेको दिन चाहिँ यहाँ त चाहिँ माउ चाहिँ डरै नै छ। सो फाइनल गाइजहरू हेर्नु। सो यता चाहिँ फाइनल गाइजहरू यता चाहिँ मान्छे एकदम कम मात्रामा हो, अलिक उता चाहिँ धेरै। सो यहाँ हेर्नुहोस् आफ्नो रमाइलो छ क्या। सो फाइनल गाइज मान्छे चाहिँ एकदम प्याक छन्। सो प्याक भएको कारणले गर्दाखेरि हामीले त केही लिएन नि त। सो हामीलाई चाहिँ एकदम कोही छैन साथी, सेल्फी पनि लगाइरहेछ। सो हामी अलिक उता जानुपर्छ। हाम्रो दुईटा जाउँ हामी ओइ माथि जाउँ। सो अलिक माथि केही कुछ रमाइलो ठाउँहरू देखाउन जाँदैछु। सो तपाईँहरूले पनि एकदम ध्यान दिएर अन्तिमसम्म भिडियोहरू दिनु होला र सबैजना सपोर्ट गरिदिनु होला। चाहिँ
ओए आज चाहिँ एउटा कोही राम्रा राम्रा दिदी बहिनी आउनु भएको छ आज चाहिँ वैशाख 2 गते हो नि त त्यही भएर यहाँ चाहिँ सो 3-4 वटा डाँडा रहेछ एकदम रमाइलो छ सो आज चाहिँ 2000 सो निमनगढी धार्मिक पर्यटक स्थलमा पनि आज त्यहाँ चाहिँ मान्छे 100-150 जति आएका थिए अरे मान्छे एकदम धेरै छ नि एकदम मान्छेको आफ्नै ताल छ हामी चाहिँ यहाँ माथि एउटा टावर छ त्यो टावरमा चाहिँ जाँदैछौँ त्यो टावरमा चाहिँ हामी पुग्छौँ सो पुगेपछि हजुरहरूलाई त्यो टावरको माहौल कस्तो छ टावरमा कस्तो छन् कति छन् मान्छे सबै देखाउँछु हजुरहरूलाई सो हजुरहरूले ध्यान दिएर हेर्नु होला तिमी गलेको छैनौ हाल्ने कुरो छ भर्खरै खाना खाएर आएको नि त हामी सो खाना खाएर आउँदा चाहिँ एकदम त्यो हुन्छ नि सुँगुरको मिट हो यो खाएर आउँदा एकदम शरीर चाहिँ एकदम बोधो भइरहेछ कि सो त्यसको लागि हामीले के खानेकुराहरू ल्याएको थियो 2 भाइ केटाहरू चाहिँ ऊ तल छन् हामी चाहिँ त माथि आएको छौँ तिनीहरू चाहिँ खास तिनीहरूको प्लान चाहिँ तलको केटाहरू अलिक कुत्तापट्टि छन् होला हौ सो जु चाहिँ माथि टावर पुगेर घुरेको सो अब हामी चाहिँ यहाँ एकछिन बस्छौँ होला यहाँ तलतिर एकछिन बस्छौँ होला सो बसेपछि अनि हामी चाहिँ घर जान्छौँ एकदम घुम्छु नि एकदम नाच्नु छ कि सो रमाइलो छ र पनि अब के गर्नु समय छैन अब पैसा पनि धेरै छैन सो त्यही भएर हाम्रो चाहिँ पुग्दैन त्यही भएर अब हामी घर घुम्न आँटेको सो यता चाहिँ धेरै रमाइलो छ नि त ग्रुप छ रमाइलो सो हामी चाहिँ अब यति राम्रो मान्छेले बिहारको बजार पुग्न सुहाउँथेन कि सो एकदम रमाइलो छ सो गाइजहरू म चाहिँ घुरेको छु फाइनली गाइजहरू घर त्यहाँ फोटो खिच्न धमाधम छ सो म चाहिँ सो तपाईँहरूले मेरो भ्लग अन्तिम हुन आँटेको छ सो म चाहिँ अब घर पनि घुरेको नि त खासै रमाइलो एकदम धेरै रमाइलो छ रमाइलो चाहिँ सो साथीहरू पनि मास्तिर गइरहेको छन् 2 भाइ चाहिँ तलै छन् दिदीले चाहिँ खोइ के हो केटीपट्टि पनि ए जग्गा बग्छन् यो डाँडातिर रमाइलो छ 3 अघिसम्म चाहिँ राम्रै थियो अहिले चाहिँ एकदम गाडाङगुडुङ गर्न थाल्यो पानी पर्ला जस्तो भइरहेको म चाहिँ पानी पर्न सक्छ त्यही भएर अब हामी घुरेको सो कोही नै छैन एकदम डान्स छ कि सो अब यो डाँडा चाहिँ केही समयपछि छोड्नै आँटेको छौँ सो अहिले चाहिँ खासै मान्छे छैन नि त सबै नै गइसक्यो र हामी पनि लाग्छौँ हामी पनि लाग्ने बेला भइसकेको छ 2 भाइ केटाहरू चाहिँ हामीदेखि छुट्टिएको थिएँ हामी 3 भाइ चाहिँ यहीँ छौँ सो अब हामीलाई पनि भोक लाग्यो नि त अब गएर खाजा खानुपर्छ खाजा खाएर अनि लाग्नुपर्छ घर चल्नुपर्छ सो धेरै बेर बसेर हुँदैन कि यस्तै टाढ थियो कि माथि एउटा अनि त्यहाँ चाहिँ लाली गुराँसहरू पाउँथ्यो सो त्यहाँ जाउँ भनेको समयले पुगेन सो
गाइसहरू भिडियो चाहिँ लामो भइसक्यो सो म चाहिँ यति भन्दै बिदा हुन चाहन्छु हस्त जय नेपाल।